हो गुड भाई यो सम्भवतः मलाई लाग्छ यो वास आउट गरिराखिएको छ यसरी मेरो आवाज मिडियालाई सब्स्क्राइब गरिदिनु होला र नजिकैको बेल सम्पूर्ण दर्शक महानुभाव आज तपाईहरुलाई फेरि पनि म यो निशानेमा बनिसकेको ट्याङ्कीको बारेमा जानकारी गराउन चाहन्छु आज विशेष गरेर बारे भन्दा पनि आज डिसेम्बर 21 हो भोलि चाहिँ नगरपालिकालाई यो ट्याङ्की चाहिँ हस्तान्तरण गर्दैछन् जो अर्को साम्पाङ सपोर्टर त्यसै कमिटी त्यसै गरी गोर्खा पिस फाउन्डेसन युके संस्थाहरूले चाहिँ दर्शकबिन आज अन्तिम तयारी अनि वरिपरि चाहिँ गेट बनाउने भोलि चाहिँ भव्य रूपमा चाहिँ यो ट्याङ्कीलाई चाहिँ नगरपालिकालाई चाहिँ हस्तान्तरण गर्ने भनिएको छ र आज के यहाँनिर चाहिँ गतिविधि भइरहेको छ के एक्सर्साइज भइरहेको छ हामी माथि देख्न सक्छौँ यो सेन्टपिटको वास आउट भइरहेको छ त्यो वास आउट पनि तपाईँहरूलाई म देखाउनेछु यहाँ धमिलो पानी पनि आइरहेको छ सम्भवतः मलाई लाग्छ जुन सेन्टपिटको वास आउटको पानी चाहिँ यति बेला झरिरहेको छ जुन यहाँ तल पाइप पनि उठाइसकिएको अवस्था छ त्यहाँबाट नत्र भने पानी लगिएको थियो निकै त धमिलो पानी हामी देखिरहेका छौँ यो ठुलो ट्याङ्कीको फिल्टरिङ सिस्टमलाई चाहिँ त्यो ट्याङ्कीलाई चाहिँ सेन्टपिट भनेर भनिन्छ त्यो सेन्टपिट चाहिँ यति बेला वास आउट गरिएको छ अथवा सफा गरिएको छ ल त्यहाँ ढुङ्गा हिजो ढुङ्गा लाउने काम भइरहेको थियो त्यो ढुङ्गा लाउने काम चाहिँ आज भयो कि भएन त्यो पनि तपाईँहरूलाई देखाउनेछु दर्शकबिन एकदमै आजको भिडियो निकै नै विशेष छ ढुङ्गा लाउने काम थियो जुन सेन्टपिटमा अझ फिल्टरिङ सिस्टम गर्नको लागि ल दर्शकबिन यो तपाईँहरूले देखिरहनु भएको छ यो सेन्टपिट निकै नै आधुनिक इन्टेक जुन सेन्टपिट पानी फिल्टरिङ गर्ने बाटा चाहिँ यो सुचारी गरिराखिएको थियो पानी चाहिँ जहाँ उपभोक्ताको घर घरमा गइरहेको थियो आज चाहिँ यो ट्याङ्की अथवा यो सेन्टपिट ट्याङ्कीहरूलाई चाहिँ वास आउट गरेर चाहिँ क्लियर गरेर चाहिँ फेरि पानी सुचारू गर्नेको लागि चाहिँ त्यति बेला यो सम्भवतः मलाई लाग्छ यो वास आउट गरिराखिएको छ वास आउटले चाहिँ यहाँ पानी यसरी गएको छ अब दर्शकबिन हामी ट्याङ्कीतर्फ जान्छौँ दर्शकबिन के भइरहेको छ यहाँ तपाईँहरूलाई जानकारी दिनुको लागि यति बेला म ट्याङ्कीतर्फ जाँदैछु र जहाँ ठुला ठुला ढुङ्गाहरू गोला गोला ढुङ्गाहरू चाहिँ हिजो यो ट्याङ्कीमाथि राखिएको थियो हामी देख्न सक्छौँ माथि दर्शकबिन यो ट्याङ्की ट्याङ्कीमाथि चाहिँ ठुल्ठुला गोला गोला ढुङ्गाहरू रहेको छ र आज हिजोको भन्दा धेरै नै फरक हामी यो ट्याङ्कीलाई देख्न सक्छौँ यो पेन्टिङ भइरहेको छ यति सुन्दर पेन्टिङ भइरहेको छ हेर्नुहोस् दर्शकबिन चारैतिर छ यो रेड कलरले पेन्टिङ गरिरहेको अवस्था छ दर्शकबिन यसरी यो कम्पाउन्डहरूमा चाहिँ आज सम्पूर्ण काम चाहिँ कम्प्लिट गर्नको लागि उहाँहरू लागिरहनु भएको छ र भोलि चाहिँ डिसेम्बर 22 चाहिँ उहाँहरूले यो ट्याङ्की हस्तान्तरण गर्दै हुनुहुन्छ यसको लागि पूर्व आजै समयमै आज काम सकेर यहाँ उहाँहरूले गेट बनाउने जुन एउटा तामझाम गर्ने किसिमको उहाँहरूको प्लान पनि रहेको छ छिट्टै नै यो ट्याङ्कीको सम्पूर्ण काम सकिसकेपछि अनि यति सुन्दर आज हिजोको भन्दा धेरै नै सुन्दर भइसकेको छ दर्शकबिन र तपाईँहरूले देख्न सक्नुहुन्छ
धेरै नै सुन्दर भएको छ, अति सुन्दर भइसकेको छ। यहाँ हेर्नु दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी दर्शकबिन। कतिपयले मेरो पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो गोर्खा पिस फाउन्डेसन युके, त्यसै गरी हर्क साम्पोङ सपोर्टर कमिटी युकेले चाहिँ यो यति ठुलो ट्याङ्की चाहिँ निर्माण गरेको छ। यति बेला धमाधम यो साइड कम्पाउन्डको यो भागमा चाहिँ यति बेला पेन्टिङ भइरहेको छ। यो च्याम्बरमा कलर पेन्टिङ गरिएको थिएन, अहिले चाहिँ पेन्टिङ गरिसकिएको अवस्था छ। अनि यो चारैतिर यो रङ लगाउने काम भइसकेको छ। दर्शकबिन, यो सेन्टपिटमा यति बेला यो गोलो गोलो ढुङ्गा चाहिँ पानी फिल्टरिङ गर्नको लागि, अझ फिल्टरिङ होस् भन्नको लागि चाहिँ उहाँहरूले यो सेन्टपिटको सबैभन्दा अन्तिमको भागमा चाहिँ यो ढुङ्गाहरूलाई चाहिँ लगाइरहनु भएको छ। र भित्र हाम्रा सुमनजी चाहिँ छिरिसक्नु भएको छ भन्ने खालको मैले जानकारी प्राप्त भएको छ। र तपाईँहरूलाई पनि देखाउँछु कसरी ढुङ्गा लगाइरहनु भएको छ, कसरी लगाउने तरिका सम्पूर्ण यहाँ तपाईँहरूलाई देखाउँछु। ओहो, कता हुनुहुन्छ सुमनजी? सुमनजी कहाँ हुनुहुन्छ? ओहो, गुड मर्निङ, बिहानै छौँ हामी। तपाईँको आँखामा के पस्यो? ए, आँखामा छिराउनु भएन? आहा, के छ सुमनजी, आज यहाँ ढुङ्गा हाल्दै हो? हजुर हजुर। यसलाई अलिअलि कोरकार पनि गर्नुपर्छ? पर्दैन। ए, अब हामी ढुङ्गा लाउनमा अन्तिम अन्तिम चरणमा छौँ है। सुमनजी, यो तल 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 लाउँछु, यो लाउँदैन त्यो तल, यो माथि मात्रै हुन्छ है। ए, दर्शकबिन, यो ढुङ्गा उहाँहरूले यसरी तयार पारिरहनु भएको छ। यो ढुङ्गा, यो ढुङ्गा मैले हिजो पनि देखाएको थिएँ, आज भने चाहिँ उहाँहरूले लगाउन सुरु गरिसक्नु भएको छ। सबैभन्दा तल चाहिँ यो ठुलो ठुलो गोलो ढुङ्गाहरूलाई चाहिँ उहाँहरूले लगाउनुहुनेछ। त्यस पछाडि अलिक त्योभन्दा सेक सानो, अनि त्यसै गरी माथि आएपछि अलिक सानो, अलिक सानो सानो सानो, अनि मासतिर आएर चाहिँ उहाँहरूले गिटी, मसिनो गिटीहरू लगाउनुहुनेछ। उहाँहरूले हिजो हामीले तपाईँहरूलाई देखाएको थियो यस स्थानमा चाहिँ पुरै टन्नै पानी भरिएको थियो, आज भने यहाँको पानी चाहिँ वास आउट गरिएको छ, मतलब बाहिर फालिएको छ। यहाँ हामी देख्न सक्दैनौँ, यहाँ हामी देख्न सक्छौँ तल अलिकति पानी देख्छौँ, यहाँको पानी चाहिँ पुरै वास आउट गरिएको छ। तपाईँहरूलाई देखाउँछु, यो लास्ट हो, लास्टमा चाहिँ यो ढुङ्गाहरू राखिन्छ, यसमा चाहिँ राखिँदैन, यिनीहरूमा राखिँदैन। अनि त्यसै गरी यसमा, यसमा पनि राखिँदैन। अहिले यसमा चाहिँ पुरै पानी गइरहेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो पानी वेस्टेज भइरहेको छ, किनभने वैकल्पिक रूपमा कहीँदेखि इन्टर कनेक्सन ठाउँ गर्ने ठाउँ नभएपछि यति बेला यो पानी चाहिँ गइरहे, वास आउट भएर यसरी पुरै यो क्षेत्रमा चाहिँ गइरहेको छ। दर्शकबिन, यसरी निकै नै आधुनिक र बुद्धिमत्तापूर्ण ढङ्गले चाहिँ यति बेला यो पाइपहरू, त्यसै गरी यो ट्याङ्कीहरू चाहिँ बनाइएको छ। अत्यन्तै सुन्दर छ, चारैतिरबाट हेर्नको लागि एकदमै जोकै आउने बित्तिकै निकै नै आकर्षित पनि हुने हुन्छन् दर्शकबिन। दर्शकबिन, यसरी धमाधम पेन्टिङ भइरहेको छ, हामी देख्न सक्छौँ। यसरी हामी चारैतिरबाट देखाउँछौँ तपाईँहरूलाई। दर्शकबिन, उहाँहरूले यहाँ ढुङ्गा छान्दै हुनुहुन्छ, छानिरहनु भएको छ। यो गोलो गोलो ढुङ्गालाई चाहिँ नै
सबै भन्दा तल राख्नको लागि यतिबेला उहाँहरूले छानिरहनु भएको छ र उहाँहरूले आज यो ढुङ्गा राखिसकेपछि जुन वास आउट गरिएको पानीले चाहिँ बन्द गर्नुहुनेछ बन्द गरिसकेपछि आजै भरेदेखि नै यो ढुङ्गा राखिसकेपछि देखि चाहिँ केही समयदेखि नै चाहिँ यो पानी फेरि सुचारू भएर चाहिँ जानेछ तर वास आउट बन्द गर्ने बित्तिकै किनभने पानी जाँदैन यो ट्याङ्की भरिनुपर्ने स्थिति आउँछ यो पानी ट्याङ्की भरिन निकै टाइम लाग्छ त्यसो भएको हुनाले गर्दाखेरि आज यो ढुङ्गा भरिसकेपछि सम्भवतः मलाई लाग्छ माथिबाट पानीले हल्का पखाल्नु पनि हुन्छ होला ढुङ्गा भरिसकेपछि माथिबाट केही पानीले हालेर ढुङ्गाहरूलाई पखालेर फेरि वास आउट गरेर फालेर अनि चाहिँ नै यो वास आउटलाई उहाँहरूले बन्द गर्नुहुनेछ। दसैँ पनि यसरी तपाईँहरूलाई यो निशानेमा बनेको यो इन्टेक जहाँ अत्यन्तै सुन्दर इन्टेक बनेको छ यो इन्टेकको डे वानबाट जुन शिलान्यास भएको थियो त्यो शिलान्यास भएको दिनदेखि आजसम्म मैले तपाईँहरूलाई कुनै पनि दिन नछुटाइकन अपडेट दिइरहेको छु। पक्कै पनि मेरो युट्युबमा गएर तपाईँले पहिलोचोटि अहिले हेर्दै हुनुहुन्छ भने विगतमा कसरी शिलान्यास भएको थियो कसरी कसरी जुन बन्दै गयो यो ट्याङ्की होइन त्यो सम्पूर्ण तपाईँहरूले डिटेल मेरो भिडियोमा पाउनुहुनेछ किनभने त्यो दिन जहाँ शिलान्यास गरिएको थियो त्यो शिलान्यास गरेको दिनदेखि आजसम्म यो ट्याङ्कीले पूर्णता पाउँदासम्मको दिनसम्म मैले निरन्तर देखाइरहेको छु। जुन यो तपाईँहरूलाई अस्ति मैले यो खुल्ला देखाएको थिएँ अहिले चाहिँ माथिबाट यसरी ढकानी यो पानी जाने ठाउँमा चाहिँ ढकान लगाइसक्नु भएको छ। यो अस्ति ढकान मैले तल्लोपट्टि देखिएको थिएँ यो ढकान किन होला केको लागि भनेर मैले सोचिरहेको थिएँ तर यो ठाउँमा लगाउनको लागि चाहिँ यो ढकान बनाइएको रहेछ आज मैले आएर हेरेँ र तपाईँहरूलाई पनि जानकारी गराएँ। दर्शकबिन पानीको आवाज आइरहेको छ तर यो पानी अहिले वास आउट भइरहेको छ। दर्शकबिन यति बेला पुरै यो सरसफाइ गर्ने चिटिक्क बनाउने काम भइरहेको छ। यसरी हामी यहाँ वाललाई देख्न सक्छौँ यति सुन्दर वाल बनाउनु भएको छ। दर्शक पनि यो तपाईँले देखिरहनु भएको छ यो सम्पूर्ण यो सेटिङ काठहरू चाहिँ जुन यो ट्याङ्कीमा प्रयोग भएका काठहरू हुन् दर्शक पनि